सुनिहरूलाई जानकारी गराउँदछौँ। किराँतहरूको किराँत राई जातिहरूको महत्त्वपूर्ण चाहिँ प्रकृतिलाई बुझ्ने हाम्रा यो पर्व अत्यन्तै महत्त्वपूर्ण अर्थ राख्दछ। किराँत राईहरूले पाली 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 बनाउने यो कुरा यो वर्षको महत्त्वपूर्ण समयमा प्रकृतिलाई बुझ्ने अन्न पानी सक्यो चराचुरुङ्गीले पालिनाले सक्यो र त्यो फलेको अन्न बालीले सम्पूर्णलाई हान्न सकोस् शान्ति खाओस् भनेर हामीले कामना गर्दै यो साकेला पर्व आफ्नो घर गाउँमा रहेका आफ्नो चोखो निको गरेर बनाइएको बोकिएको स्थानहरूमा पूजा गर्दै आफ्नो घर गाउँबाट साकेला स्थानसम्म ठुल झट्काको साथ नाच्दै गएर मनाउने गरिन्छ। अत्यन्त महत्त्वपूर्ण अर्थ राख्ने किराँतहरूको किराँत जातिहरूको महत्त्वपूर्ण चाडपर्व बुसानबाट आएको
किराबरा यायोका भुसानको अध्यक्ष पनि रहेको छ त्यही हो भन्छ नमस्ते मेरो नाम मीना राई हो भुसान नमस्ते मेरो नाम अञ्जु राई हो अब हाम्रो एकदम यो राष्ट्रिय चाड भनौँ न किराबरा यो र हामी किराँतहरूको स्पेसलले है त्यसपछि अब अहिले त हामी राष्ट्रिय चाड बनाउने कोसिसमा छौँ है पुरै नेपाली चाड बनाउने कोसिसमा हो त्यही भएर एकदम खुसी लागेको छ हामी अब 300-400 किलोमिटर टाढोबाट आइरहेको छ एकदम अब हर्षोल्लासका साथ मनाउनु लागि भनेर आएको खुसीको साथ यहाँ चाहिँ मैले स्पेसल्ली के देखिरहेको छु भने हामी धेरै यहाँ किराँती बन्धुहरू हुनुहुन्छ है राई लिम्बू धेर बढी देखिरहेको छ अन्य जातको साथीहरू कम देखिरहेको छु है तर हाम्रो बुसानमा चाहिँ के थियो भने राई लिम्बूभन्दा बढी चाहिँ अन्य जातको हुनुहुन्थ्यो तर उहाँ पनि नाच्ने टोलीहरू अलिक कम्ती नै तर पनि एकदम हामीले अनएक्सपेक्टेड सक्सेस भएको खान्छौँ है फर्स्ट टाइम गरेको हो है अप्ठ्यारो त धेरै अप्ठ्यारोहरू परेको थियो किनभने हामी चाहिँ अरू देशबाट पऱ्यो अनि धेरै प्रब्लमहरू भएको छ यहाँनिर राईहरूले चाहिँ नाच्ने पर्व हो अनि हामी चाहिँ अब हाम्रो पहिचान चाहिँ राईहरूले चाहिँ पहिलादेखि चाहिँ अब बनाउँछ कल्चरलाई चाहिँ हाम्रो चाहिँ माथिसम्म सबैको सामु चाहिँ हामीलाई चिनाउनुको लागि चाहिँ हामीले यो कल्चर चाहिँ सबै सामु चिनाउनुको लागि कोसिस गरिरहेको छौँ होइन एकदम खुसी लागिरहेछ यहाँ आएर हामीले चाहिँ यसरी हाम्रो कल्चरहरू चाहिँ सो गरिरहेको छौँ होइन एकदम खुसी लागिरहेछ यहाँ चाहिँ खास गरी अब के भने हाम्रो नेपालीहरूको कल्चरल अब प्रोग्राम होइन साकेला छ खास गरी किराँतहरूको त्यसमा चाहिँ हामी चाहिँ लिम्बूको अब के भन्छ त्यो किसाकेला अर्को के भन्छ आएन त्यस केलाङ नाच्न आएको हो यो चाहिँ अब खास गरी हाम्रो एउटा संस्कृति जुनसुकै ठाउँमा बसेर पनि नेपाल बाहेक अरू ठाउँमा गएर पनि हाम्रो एउटा संस्कार र संस्कृतिलाई भन्नु हुँदैन मौलिकतालाई चाहिँ जुनसुकै ठाउँमा भए पनि बङ्गालीर अगाडि बढ्नुपर्छ भन्ने अब आउने पिँढीहरूलाई चाहिँ सन्देश दिनुको लागि पनि जस्तो लाग्छ र एउटा रमाइलो पनि हुन्छ एक त होइन अप्ठ्यारो पनि हुन्छ होइन तै पनि अब आफ्नो संस्कारलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा गरेर अब यसले संस्कारलाई फलो गर्दै जाने भन्ने बसबाट 1 घन्टा लाग्छ त्यसबाट ट्रेनबाट आयो भने दुई घन्टा लाग्छ एकदमै गौरव एकदम गौरव फिल बसेको विदेशी पनि लाग्यो पनि अब एउटा हाम्रो होइन एकजुटता देखेर हामी एकदमै खुसी छ हात्ती कालदेखि पुर्खाहरूले मनाउँदै आइरहेको यो साकेला पर्व उभौली साकेला पर्व वैशाख पूर्णिमाको दिनदेखि सुरु भएर एकमुष्ट पछि बालेर उद्घाटन भइरहेको जानकारी गराउन चाहन्छौँ यो सुमिन यो पार्क भनौँ न ग्रिन पार्क हो सायद मलाई जहाँसम्म लाग्छ दोस्रोचोटि हो यहाँको हामी एउटा चाहिँ अघि हाम्रा साथीभाइहरूले र सञ्चालक भाइहरूले पनि कुरा गरिसक्नु भएको छ हामी एउटा चाहिँ प्रकृतिको एउटा भूमि पुजारी पनि हौँ यो बारेमा मूलवासी पनि हौँ हामी र यो बारेमा अघि नै जानकारी तपाईँलाई दिइसक्नु भएको छ यो बारेमा अझै पनि मलाई जहाँसम्म लाग्छ उहाँहरूले अझै प्रस्ताव हुनेछ र हाम्रा किराँत राई याखाका अध्यक्षज्यूले पनि प्रस्ताव हुनेछ भन्दै हामी वास्तवमा नेपालका आदिवासी जनजातिहरू हौँ जुन जनजातिहरूभित्र पहिचान सँगसँगै हिँडेका सांस्कृतिक संस्कारहरू हामी जुन देशमा रहे पनि हामीले यसलाई फलो गर्दै आइरहेका छौँ त्यसमध्येमा आजको किराँत राईभित्र परेको एउटा उभौली साकेला पनि हो त्यसैमा हामी आज रमिरहेका छौँ त्यसैले हामी नाच्ने गाउने त छँदैछ नाच्ने गाउने सँगसँगै हाम्रो पहिचान र हाम्रो अधिकारको लागि पनि विभिन्न देश विदेशबाट लडिरहेका छौँ यही हो हाम्रो भोलिको अस्तित्वको निम्ति हामी बचाइराख्नुपर्छ भन्दै म कता कता म अलिक केटाकेटी हुँदाखेरि मैले पनि यो पर्वमा चण्डी नाचमा पनि
कहीं कहीं भाग पनि लिएको थिएँ होला यसो केटाकेटीमा सार मिलाउँदै हाम्रा साथीहरूसँग किनभने म पनि तपाईँहरू जस्तै माझ किराँत ओल्लो किराँत र पल्लो किराँतको एउटा समन्वयात्मक रूपमा त्यहाँको संस्कार संस्कृतिसँग नजिकको सम्बन्ध तादात्म्यता राखेको व्यक्ति हुँ त्यसैले त्यहाँको संस्कार संस्कृतिसँग मलाई एकदमै प्रेम छ गर्व छ मलाई त्यो संस्कार संस्कृतिसँग चाहिँ ज्यादै नजिकको सम्बन्ध भएको म आफूलाई पनि महसुस गर्दछु त्यसैले यो यहाँ दक्षिण कोरियामा आएर समेत यति भव्य रूपमा तपाईँहरूले चाहिँ आफ्नो यो जुन संस्कार छ संस्कृति छ यसलाई उजागर गर्ने गरी जीवन्त राख्ने गरी जुन यहाँहरूको सहभागिता म यहाँ देखिरहेको छु यो चाहिँ मलाई एकदम भित्रैदेखि प्रशंसा गर्न मन लाग्यो आज एउटा माहौल बनेको छ यो माहौल साच्ची नै नेपालको माहौल जस्तो छ किनकि मैले देखिरहेको छु कसैले ढुङ्ग्री लाइरहनु भएको छ कसैले रातो मखमली चोरी लाइरहनु भएको छ कसैले फेटा कुदिराख्नु भएको छ कसैले शिरमा टोपी लाइरहनु भएको छ अनि कसैले दौरा सुरुवाल लाइरहनु भएको छ यो एउटा हामी नेपाली हुनुको पहिचान हो यो हुनु भनेको राई हुनु हो यो हुनु भएको भनेको नेपाली हुनु हो त्यस अर्थमा यो कार्यक्रम निकै नै सार्थक छ नेपाली संस्कृतिको लागि निकै नै पहिचानयुक्त छ नेपाली हुनुको गौरव गर्न लायक छ तसर्थ म तमाम नेपाली उपस्थित हुनुभएका तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु किनकि यहाँहरू पुसानदेखि उपस्थित हुनुभएको छ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर कोही थेगुबाट उपस्थित हुनुभएको छल्लो नाम त वक्तबाट पनि उपस्थित हुनुभएको छ यहाँहरूको निश्चय नै हामीले टाइम लिएका छौँ तर त्यसमा यहाँहरूले निश्चय नै दुःखको गुनासो नगर्नुहोला किनकि तपाईँ संस्कृति प्रेमी हो भने तपाईँ यदि साँच्चीकै नेपाली हो भने तपाईँमा कर्तव्य हुन जान्छ कि त्यो संस्कृति तपाईँलाई बचाउने कर्तव्य हुन जान्छ त्यसैले तपाईँहरूको कर्तव्य पालना गर्नुभएको छ तसर्थ म यहाँहरूलाई बुढी बुढी हृदयदेखि धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रममा निश्चय नै हाम्रा बिचमा चुनौतीहरू थिए यो चुनौतीहरूलाई हामीले सहज रूपमा च्यालेन्ज चाहिँ नबनाऊ तर सहज रूपमा स्वीकार गरेका थियौँ किनकि हामी संस्कृति भन्दा अन्य कुरालाई हाम्रो पहिचानभन्दा अन्य कुरालाई हामी निश्चय नै महत्त्व दिँदैनौँ तसर्थ चुनौतीलाई जस्तै हामीलाई चुनौती थियो प्राविधिक चुनौतीहरू कि कहाँ गर्नेदेखि लिएर प्रशासनिकदेखि लिएर व्यवस्थापनदेखि लिएर हरेक कुराहरूमा चुनौती भन्न खोजेको मैले त्यो चुनौतीहरू थियो त्यो बावजुद पनि हाम्रा टिमहरू लागि पर्नुभयो र यो कार्यक्रम भव्य रूपमा सम्पन्न गर्नुको लागि यहाँहरू तम तयार हुनुभयो तसर्थ नै यो कार्यक्रम सम्पन्न भएको छ